नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। पृथ्वी जयन्तीमा सार्वजनिक बिदाको माग एकपटक पनि पूरा भएन। पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रपतिले माल्यार्पण गरिन्, तर सरकारले मतलब राखेन। अपवाद बाहेक पृथ्वीनारायण शाहलाई सबैले राष्ट्र निर्माता मान्छन्, तर राष्ट्रिय एकता दिवस नेपालमा मनाइँदैन। दुनियाँमा नेपाल मात्रै यस्तो देश बनेको छ जसले आफ्नो एकता दिवस मनाउँदैन। महात्मा गान्धी भारतका राष्ट्रपिता हुन्, तर गान्धीलाई पाकिस्तानलाई भारतमा एकीकरण गर्न नसकेको भनेर एक सन्कीले गोली प्रहार गरेका थिए। जो माथि एकीकरण गर्न नसकेको भन्ने आरोप लाग्यो, उनी त निर्विवाद भारतका राष्ट्रपिताका रूपमा सम्मानित छन् भने नेपाल कस्तो अचम्मको मुलुक जहाँ ससाना राज्यलाई जोड्ने काम गर्ने एक ऐतिहासिक पात्र पृथ्वीनारायण शाह अझै उपेक्षित छन्। राष्ट्र बनाउने पात्र जुनसुकै मुलुकमा आदरणीय हुन्छन्। तिनीहरूको स्केच बैंक नोटमै पनि राखिन्छ। भारतमा महात्मा गान्धी, बङ्गलादेशमा शेख मुजिब रहमान, पाकिस्तानमा जिन्नालाई ती देशले दिएको सम्मानले यही देखाउँछ। हाम्रो प्रणाली उदार हो कि बेरितको हो थाहा छैन, तर नेपालमा राष्ट्र निर्माताको फोटोमा थुक्ने छुट पनि जनतालाई छ। केही राजनैतिक दल, केही संगठन वा केही अभियानका मानिसहरूले पृथ्वीनारायण शाहको फोटो बैंक नोटमा राख्नुपर्ने माग पनि गर्दै आएका छन्। गणतान्त्रिक व्यवस्थाका शासकहरू पुराना राजाको फोटोले नै व्यवस्था हालिदिन्छ अथवा ढालिदिन्छ कि भनेर डराउँछन्। गणतान्त्रिक व्यवस्थामै राजाका छोरा अर्थात् सिद्धार्थ गौतमको फोटो त नेपाली नोटमा परिसकेको छ। राजा पृथ्वीनारायण शाहको फोटो नोटमा राख्ने चाहना अहिलेको र पहिलेको कुनै पनि व्यवस्थाले देखाएन। नेपालमा राज संस्था हुँदा तत्कालीन राजाहरूलाई पनि आफ्नो मात्रै फोटो नेपाली नोटमा सुहाएको जस्तो लाग्यो क्यारे नोटमा पृथ्वीनारायण शाह हटाएनन्। दुनियाँमा त्यस्ता धेरै गणतान्त्रिक मुलुक छन् जसले पुराना राजाको स्केच बैंक नोटमा राखेका छन्। अल्बानियाले राजा जेन्टियसको स्केच, अर्मेनियामा राजा अफगर, क्रोएसियामा राजा टोमिस्लावको स्केच अंकित बैंक नोटमा प्रचलनमै छन्। अर्थात् बैंकका नोट गणतन्त्रका लागि खतराका विषय हुँदैन रहेछन् भन्ने यी प्रमाणहरू हुन्। नेपालका भूमिपुत्रहरूको चाडले राष्ट्रिय पर्वको मान्यता पाउँदैन। आयातित धर्म संस्कृतिमा सरकारले सार्वजनिक बिदा नै दिन्छ भन्ने गुनासो पनि थामी नसक्नुको छ। कीर्तिपुरेहरूको नाक कान काटेको भनेर पृथ्वीनारायणलाई आतताई देख्नेहरू 4 करोड 50 लाख चिनियाको मृत्युको कारक बनेका माओ सेतुङ प्रति बडो भक्तिभाव देखाउँछन्, तर देशमा गर्वका साथ माओ जयन्ती मनाउनेहरू, गान्धी जयन्ती मनाउनेहरू निर्धक्कसँग पृथ्वी जयन्ती मनाउन सक्दैनन्। कीर्तिपुर विजय पश्चात कीर्तिपुरेहरूको नाक कान काटेको भनेर अपुष्ट इतिहास लेख्ने एक विदेशीको इतिहास नेपालमा कहिलेसम्म पढिन्छ, कहिलेसम्म पढाइन्छ थाहा छैन। पछिल्ला वर्षहरूमा केही फरक अभ्यास चाहिँ देखिएको छन्। पृथ्वी जयन्तीमा पृथ्वीनारायणको शालिगमा माल्यार्पण गर्ने चलन राष्ट्रपतिबाट पनि सुरु भएको छ। यसपटक त पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सिंहदरबार गेट अघिल्तिर पुगेर पृथ्वीनारायण शाहप्रति श्रद्धासुमन अर्पण गरेका छन्। हाम्रा धेरै नेताहरूमा चाहिँ खुलेर पृथ्वी जयन्ती मनाउँदा राजावादीको ट्याग नै लाग्छ कि भन्ने डर पसे जस्तो पनि देखियो। मौन वा विपक्षसँग उभिँदा अर्को खाले जनताको वक्र दृष्टिमा परिने हो कि भन्ने पीर पनि देखियो। आन्दोलनको समस्यामा पृथ्वीनारायणलाई कसैले साम्राज्यवादी पनि भनेका थिए होलान्। कतिले त्यो बेला नेपाल भन्ने देश नै थिएन, के को नेपाल एकीकरण, त्यो त गोर्खा राज्यको विस्तार मात्रै थियो पनि भनेका थिए होलान्। वर्तमानमा देशको राजनैतिक वृत्तमा के कस्तो खिचडी पाकिरहेको छ त्यो त थाहा पाइन्न भने 250-300 वर्ष अघि पृथ्वीनारायण शाहले कुनै अपराध गरेकै थिए भने पनि अहिले कसरी थाहा हुन्छ र? अपुष्ट इतिहासलाई आधार बनाएर कसैको विरोध र श्रद्धाको नाउँमा पृथ्वीनारायण शाहलाई देवत्वकरण गर्न पनि जरुरी छैन। पृथ्वीनारायणले भूगोल जोडे, अहिलेकाले शासकले नेपाली बीचको मन जोडुन्। उनले देश बनाए, अहिलेकाले समृद्ध देश बनाउन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ संस्करणमा आज पनि हामी विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने आम नागरिकका विषयवस्तुहरू कार्यक्रममा समावेश गरिने यस कार्यक्रममा आज हामीले
कोरोना महामारीको पछिल्लो अवस्था र भविष्यमा यसलाई निम्त्याउन सक्ने जोखिमका बारेमा फेरि पनि जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्ने जमर्को गरेका छौँ र विशेष गरी नेपालमा प्रत्येक 5 दिनमा 3 गुणाले संक्रमण बढिरहेको छ। यो तथ्याङ्क हेर्ने हो भने नेपालमा खतराको घण्टी बजिसकेको छ भन्ने आकलन पनि विज्ञहरूको छ। सोही कारण दर्शकहरूलाई सचेत बनाउन आज पनि यस विषयको रिपोर्ट र स्वास्थ्य मन्त्रालयसँग यसबारे थप अपडेट लिने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा अध्यागमन विभागका कर्मचारीको लापरवाहीले नागरिकहरूले कतिसम्मको शास्ति भोग्नुपर्छ भन्ने विषयको रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। विशेष गरी अध्यागमन विभागको लापरवाहीका कारण भिजिट भिसामा दुबई उड्ने तयारीमा रहेकी एक महिलाले भोग्नु परेको शास्ति उदाहरण स्वरूप रिपोर्ट मार्फत हामी प्रस्तुत गर्नेछौँ। बिना कारण विभिन्न उल्झनमा पारेर सेवाग्राहीहरूलाई शास्ति दिने काम हुँदै आएको छ र सोही विषयमा हामी सम्बन्धित अध्यागमन विभागका प्रमुखसँग पनि जवाबदेहिता लिने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै टिकापुर बहुमुखी क्याम्पसको जमिन राजनैतिक दलहरूका लागि भोटको साधन कसरी बनिरहेको छ त्यो पनि हामी आजको कार्यक्रममा देखाउनेछौँ। विशेष गरी क्याम्पसको कुल 380 बिघा जमिन मध्ये 300 बिघा जमिन अतिक्रमणमा परिसकेको छ। यही राजनीति गरेर आफ्नै मात्र दुनो सोझ्याउने नेताहरूका कारण 300 बिघा जमिन अतिक्रमणमा परेको छ र सोही जमिन ती राजनीति गर्नेहरूका लागि साधन बनिरहेको छ। यस विषयको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र त्यस्तै दलालले इराक पठाइदिन्छु भन्दै ठगीमा परेका 4 जना नेपाली युवाहरूको दुबईबाट उद्धार भएको छ। इराकमा आकर्षक रोजगारी र तलब सुविधा दिलाउने भन्दै आफ्नै गाउँले सोझा युवाहरूलाई ठग्ने दलालको पनि आजको कार्यक्रममा पर्दाफास हुनेछ। र अन्ततः आज सहमतिमा ती दलालले पीडित युवाहरूलाई केही क्षतिपूर्ति समेत उपलब्ध गराएका छन्। हाम्रो कार्यालयमा आएर यस विषयको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 तपाईँका लागि खुला गरिसकेका छौँ। र तपाईँ आफ्ना समस्याहरू, आफ्ना पीडाहरू, आफ्ना गुनासाहरू हामी समक्ष कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर राख्न सक्नुहुनेछ, जसका लागि तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, राष्ट्रिय भूमि आयोगले भूमिहीनहरूका लागि फेरि जग्गा बाँड्ने तयारी गरेको छ। भूमिहीन समस्या समाधानका लागि जग्गा वितरण गर्नु नै उपयुक्त विकल्प हो भन्ने लाग्छ भन्नेले तालीमा र होइन भन्ने लाग्छ भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 65.94% अर्थात् 364 जनाले तालीमा र 34.6% अर्थात् 188 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। दर्शक महानुभावहरू, अब ताली र गालीका लागि हाम्रो आजको प्रश्न यहाँहरू समक्ष राख्न चाहन्छु। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लगाउन गरेको आह्वानपछि नेपालका राजनैतिक दलहरू यसका लागि तयार हुन्छन् भन्नेले तालीमा र हुँदैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब ढिलो नगरिकन आजको पहिलो विषयतर्फ लिएर जान चाहन्छु। कोरोनाको दोस्रो लहरमा सक्रिय सङ्क्रमितको सङ्ख्या 2-4 हजारबाट 1 लाख पुग्न 1 महिना पनि लागेको थिएन। सक्रिय सङ्क्रमितको सङ्ख्या 1 लाख पुग्दा 5 देखि 7 हजारका लागि आइसियु तयार पार्नै पर्छ। तर मुलुकमा 2800 आइसियु र 6000 जति एसडियु छन्। नेपालमा प्रत्येक 5 दिनमा 3 गुणाले सङ्क्रमित थपिँदैछन्। आजकै मात्र आँकडा हेर्दा 7 दिनमा सङ्क्रमणको दर 6 गुणाले बढेको छ। यो आँकडाले स्पष्ट भनिरहेको छ डरलाग्दो भविष्य धेरै नजिक छ, तयारमा विलम्ब गरिनु हुँदैन। यसै विषयमा तयार पारिएको रिपोर्ट हामी प्रस्तुत गर्छौँ। त्यस पछाडि स्वास्थ्य मन्त्रालयका प्रवक्तासँग यस विषयको थप अपडेट लिनेछौँ। सबैभन्दा पहिले यो रिपोर्ट हेर्नुहोस्। नेपालमा आइसियु बेडको संख्या 2800 र एसडियु 6000 को हारहारीमा छन्। कोरोना संक्रमित मध्ये 6 देखि 7% लाई क्रिटिकल केयरको आवश्यकता हुन्छ। स्वास्थ्यको यो पूर्वाधारले धान्न नसक्ने गरी नेपालमा कोरोनाको तेस्रो लहर सुरु होला। संक्रमणको अहिलेको दर हेरेर स्वास्थ्य क्षेत्रका विज्ञहरू चिन्तित छन्। गएको साता नेपालमा संक्रमित भएकाहरूको आँकडा विश्लेषण गर्दा डरलाग्दो भविष्य निकट भए जस्तो देखिन्छ, किनभने 5 दिनको अन्तरालमा कोरोना संक्रमणको संख्या तेब्बर भएको छ।
पुस 22 मा नेपालमा 478 लाई कोरोना संक्रमण भएको थियो भने त्यसको 5 दिनपछि अर्थात् पुस 26 मा 1446 जना संक्रमित भए। संक्रमण यही रफ्तारमा कहिलेसम्म अघि बढ्ला यसको यकिन जवाब कसैसँग पनि छैन। छिमेकी भारत र युरोपका केही मुलुक र अमेरिकाको स्थिति हेर्दा यो दर नियन्त्रण गर्न कठिन हुने निश्चित प्राय छ। पहिलो लहर र दोस्रो लहरमा हेर्ने हो भने भारतमा पहिलो र दोस्रो लहर आएको 2 देखि 3 हप्तामा नेपालमा लहरहरू आएको थियो र अहिले हेर्ने हो भने भारतमा पनि जुन तेस्रो लहर चलेको छ र नेपालमा पनि तेस्रो लहर फैलिएको छ। हाम्रो चाहिँ परीक्षणको अलिकति सीमितताको कारणले गर्दाखेरि वास्तविक तथ्याङ्क आएको छैन। यदि हामीले चाहिँ समुदायमा परीक्षण गर्ने हो भने अहिले जुन रिपोर्ट आएको छ त्यसको कयौं गुणा बढी संक्रमितहरू भएको अवस्था छ। 5-7% लाई चाहिन्छ क्रिटिकल केयर। कोरोना संक्रमणमा पर्ने जति सबैलाई मेडिकल सहयोग आवश्यक पर्दैन। संक्रमित मध्ये 6 देखि 7% बिरामीहरू सिकिस्त नै हुन्छन्। त्यस्ता व्यक्तिहरूका लागि विभिन्न खाले औषधि, हाइफ्लो अक्सिजन र केहीलाई भेन्टिलेटर आवश्यक पर्छ। यस्तो सहयोग पाउनेहरू पनि सबैले कोरोनालाई जित्ने निश्चित भने हुँदैन। खतराको घन्टी बजिसक्यो त। मंगलबार दिउँसोसम्मको आँकडा अनुसार नेपालमा सक्रिय संक्रमितको संख्या 7855 मात्रै छ। स्वास्थ्य पूर्वाधारको अवस्थासँग यो आँकडा तुलना गर्ने हो भने यति संक्रमितको ख्याल गर्न कुनै समस्या छैन। ठुलो संकट त त्यो बेला पर्ने देखिन्छ जब सक्रिय संक्रमितको संख्या 1 लाख पुग्नेछ। 1 लाख सक्रिय संक्रमित हुँदा कम्तीमा 5 देखि 7 हजार मानिसलाई आइसियु आइएसडीयूमा सार्नुपर्ने हुन्छ। त्यो बेला नेपालका सबै अस्पतालका सघन उपचार कक्ष कोभिड-19 का बिरामीबाट भरिभराउ हुनेछन्। अफ्रिकामा, युरोपमा, अमेरिकामा पनि त्यहाँको हस्पिटलमा चाप परेको छैन। योबाट चाहिँ के भन्न सकिन्छ भने यदि सरकारले जुन हाम्रो स्टकमा भएको करिब 1.5 लाख स्टकमा छ त्यसलाई चाहिँ देशका 16,000 स्वास्थ्य संस्थाहरूदेखि लिएर विभिन्न टोलहरूमा चाहिँ पुर्याएर अहिले यो 15 दिनभित्रमा त्यसलाई चाहिँ जति सक्यो धेरैले हामीले पहिलो डोज मात्रै दिन सक्यौँ भने पनि हाम्रो जुन पूर्वाधार छ त्यसले चाहिँ भ्याउन सक्छ जस्तो लाग्छ मलाई। किनकि सक्रिय संक्रमितको संख्या 1 महिनामा 1 लाख पुग्न सक्छ। प्रत्येक 5 दिनमा संक्रमितको संख्या तीव्र हुँदै जाने हो भने सक्रिय संक्रमितको संख्या 1 लाख पुग्न कति पनि बेर लाग्दैन। गएको जेठको पहिलो र दोस्रो हप्तामा नेपालमा सक्रिय संक्रमितको संख्या 1 लाख नागेको थियो। त्यो बेला सक्रिय संक्रमितको संख्या 2000 बाट 1 लाख नाग्न 1 महिना मात्रै लागेको थियो। विज्ञहरूले सक्रिय संक्रमितको संख्या 1 लाख पुग्दा मुलुकको स्वास्थ्य पूर्वाधारमाथि चरम दबाव सिर्जना हुने बताएका छन्। त्यो बेला अप्रिय लाग्ने लकडाउनको स्थिति समेत सिर्जना हुन सक्छ। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्र हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब दोस्रो लहरको कुरा गर्ने हो भने दोस्रो लहरमा सक्रिय संक्रमितको संख्या 2-3 हजारबाट चाहिँ 1 लाख पुग्न करिब 1 महिना मात्रै लागेको थियो। सक्रिय संक्रमितको संख्या 1 लाख पुग्दा स्वास्थ्य संस्थाहरूमा पर्ने चाप चाहिँ कस्तो हुन्छ, यहीबाट सुरु गरौँ न। सक्रिय संक्रमितहरू बढ्दाखेरि सबभन्दा पहिलो चाहिँ संक्रमितको संख्या कस्तो खालको छ र उहाँहरू कुन प्रकारका सिम्टमहरूबाट ग्रसित हुनुहुन्छ त्यसमा भर पर्छ। हजुर, दोस्रो लहरमा हामीले हेर्दाखेरि हामीले धेरैवटा संक्रमितहरूलाई चाहिँ यो आइसियुको र एचडियूको र अक्सिजनको व्यवस्थापन गर्नुपर्ने देखिएको हुनाले सक्रिय संक्रमितको संख्या बढ्दै हाम्रो स्वास्थ्य संस्थामा पनि चाप चाहिँ निकै नै बढेको देखिएको थियो हैन। तथापि अब यो पालो जुन हाम्रो ओमिक्रोन भेरिएन्टको जुन सन्तास आइरहेको छ त्यसको अहिलेसम्मको जुन इनिसियल रिडिङ जुन हामीले देखिरहेका छौँ अथवा जुन स्वास्थ्य संस्थामा चापको यदि कुरा गर्ने हो भने माइल्ड सिम्टमको बिरामीहरू धेरै नै आउनु भएको छ। तथापि अहिलेसम्म आइसियुको रिक्वायरमेन्ट हुने बिरामीहरूको संख्यामा त्यति उल्लेखनीय वृद्धि भएको छैन जस्तो देखिन्छ। हजुर, अब जस्तो अब 5 दिन अघि 500 को हाराहारीमा चाहिँ संक्रमित थिए, 5 दिनपछि 1500 को हाराहारीमा पुगे। आजको आँकडा त अझै डरलाग्दो छ किनभने 2444 जनामा संक्रमण देखिएको अवस्था छ। हाम्रो स्वास्थ्य पूर्वाधारले ठेक्नै नसक्ने गरी तेस्रो लहर आउने त होइन, यद्यपि तेस्रो लहर प्रवेश गरिसकिएको छ भनिएको छ। अब ठेक्नै नसक्ने गरी आउने त होइन, यसलाई लिएर के भन्न चाहनुहुन्छ? हजुर, यसमा मैले दुईटा कुरा भन्न चाहन्छु हैन। यो पालोको जुन ओमिक्रोनको जुन भेरिएन्ट आएको छ त्यसको ट्रान्समिसिबिलिटी अथवा त्यसको संक्रमण हुने क्षमता जुन छ त्यो
डेल्टा भन्दा अलिक बढी भएको हुनाले इन्फेक्सनको दर पनि त्यही मात्रामा बढिरहेको छ। तथापि यो भाइरसले अथवा यो भेरिएन्टले हाम्रो स्वास्थ्यलाई अथवा मानिसमा हुने जुन रियाक्सनहरू भनौँ अथवा त्यसले कतिको बिरामी पार्छ अथवा कस्तो बिरामी गर्छ अथवा उसले कतिको भनौँ न सङ्क्रमित हुने गम्भीरता भनौँ सिम्टमको गम्भीरता कतिको ल्याउँछ त्यो बारेमा अहिले पनि हामी अलिकति अन्यलमा छौँ। तथापि अरू कन्ट्रीहरूको अध्ययन जहाँ पनि ओमिक्रोनको यो इन्फेक्सन भइराखेको कन्ट्रीको अध्ययनहरू हेर्दा अनुसन्धान हेर्दा यसले चाहिँ माइल्ड र मोडरेट मात्रै इफेक्ट गरेका छन्। त्यही भएर अहिले तुरन्तै भनिहाल्नु अवस्थामा चाहिँ हामी छैनौँ, यद्यपि हामी यसलाई एकदम क्लोजली मोनिटर गरिरहेछौँ। हजुर, अब जस्तै अब केही सार्वजनिक क्षेत्रमा चाहिँ जानका लागि खोप कार्ड अनिवार्य चाहिने भनेर भनिएको छ। खोप लगाउन मानिसहरू इच्छुक पनि छन्, खोप पनि छ, तर 2 मात्रा लगाउनेहरू 36% मात्रै देखिएको छ। दैनिक 5 लाखलाई खोप दिने कार्यक्रम पनि लगभग असफल भयो। खोपको मामिलामा चाहिँ स्वास्थ्य मन्त्रालय चुकेकै हो, के भन्नुहुन्छ? हजुर, यसो मैले दुईटा कुरा भन्न चाहे। पहिलो कुरा चाहिँ खोपको उपलब्धता छ र अर्को दोस्रो कुरा चाहिँ खोप लगाइएन अथवा कम मात्रामा खोप चाहिँ रोल आउट भयो भन्ने कुरा छ। जहाँसम्म खोपको उपलब्धता छ, खोपको कमी चाहिँ छैन। हाम्रो स्वास्थ्य मन्त्रालयबाट सम्पूर्ण प्रदेशमा सबै जिल्लाहरूमा उपलब्धता नै गराइएको अवस्था छ। तर रोल आउटको प्रब्लम कहाँ भयो भने यसमा 2टा प्रब्लम देखिएको छ। जुन जुन तहमा हामीले चाहिँ खोप पठाएका छौँ त्यहाँबाट चाहिँ भनौँ न एउटा समन्वयको कमी नै भन्नुपर्छ मैले। त्यो कारणले अलिकति रोल आउटमा चाहिँ अलिकति समस्या देखिएको छ। तथापि हाम्रो चाहिँ ऱ्यापिड एक्सन टिम जुन छ विभिन्न प्रदेशमा गएर यो कहाँ के समस्या भएछ, कुन कुन प्रदेशमा प्रब्लम देखियो, कुन पालिकामा कम कभरेज भएछ खोपको, त्यो बारेमा हामीले अध्ययन गरेर अब डाइरेक्ट समन्वय स्वास्थ्य मन्त्रालयले गरिरहेको अवस्था छ। दोस्रो समस्या के देखिएको छ भने मानिसहरूले चाहिँ खोप नलगाए पनि खासै केही हुँदैन, सामान्य रुगाखोकी हो, नलाउँदा पनि हुन्छ भन्ने एउटा जनचेतनाको कमी नै भन्छु मैले। त्यो पनि अलिकति मानिसहरू खोप लगाउने नआइदिएको को पनि अवस्था छ। भनेपछि जतिजना जागरुक हुनुहुन्थ्यो उहाँहरूले खोप लिनुभयो, तर कतिपय मान्छेले चाहिँ त्यति प्रोत्साहित हुनु भएन यो खोप लगाउनलाई। हजुर, जस्तो अब खोप कार्डकै कुरा गर्ने हो भने पनि केही विज्ञहरूले चाहिँ सार्वजनिक क्षेत्रमा जुन हिसाबले तपाईँले खोप कार्ड चाहिने भनेर भनिएको छ यो चाहिँ अलिकति व्यवहारिक भएन कि भन्ने किसिमको कुराहरू पनि छ। र सँगसँगै किनभने पूर्ण मात्रामा खोप लगाएका मानिसहरूमा पनि सङ्क्रमण देखिएको स्थिति पनि छ भन्ने छ। यसलाई तपाईँहरूले कसरी लिनुभएको छ? विज्ञहरूले जुन भनिरहेका छन् यो व्यवहारिक निर्णय चाहिँ होइन त्यति खासै भन्ने उहाँहरूको भनाइलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ? हजुर, यो हाम्रो अस्ति सिसिएमसीले एउटा निर्णय गरेर सार्वजनिक सेवामा खोप कार्य अनिवार्य गरेको छ। तर त्यसको अर्थ चाहिँ कस्तो छ भने उहाँहरूले चाहिँ यो खोपको कभरेज कम भएको हुनाले यसो गर्दा खोपको कभरेज बढ्छ कि भन्ने कुरा चाहिँ गर्नुभएको छ होइन। यसले चाहिँ हाम्रो खोपको कभरेज बढाउन अवश्य नै हेल्प गर्छ। अर्को कुरा छ भने यसलाई मैले व्यवहारिक छैन भन्ने दृष्टिकोणले पनि पूर्णतः हेर्न मिल्दैन, किनभने यो खोप कार्ड त अहिले हाम्रो जहाँ पनि आवश्यक गरिएको छ। जस्तो हाम्रो डोमेस्टिक एयरपोर्टमा पनि तपाईँले ट्राभल गर्नलाई पनि खोप कार्डको आवश्यकता छ। इन्टरनेसनलमा त पहिलादेखि नै थियो होइन। अनि विभिन्न तपाईँले अब वैदेशिक रोजगारीमा जानलाई पनि तपाईँले खोप कार्डको आवश्यकता छ भनेपछि यो खोप कार्डको आवश्यकता एउटा पहिलादेखिको भनौँ न विभिन्न कन्ट्रीमा हुँदै आएको अभ्यास छ। खोप कार्ड त सम्पूर्णले राख्नै पर्ने हुन्छ, त्यही भएर यो निर्णय अव्यवहारिक चाहिँ छैन जस्तो लाग्छ मलाई। हजुर, अब ठिक छ, तपाईँले यो बताउनु भयो। अब दोस्रो लहरबाट जोगिनका लागि चाहिँ विगतमा पनि धेरै कुराहरू गरियो तर जोगिन सकिएन होइन। यसपटक पनि कोसिस गर्ने तर क्षति रोक्न नसकिने अवस्थामा हामी पुग्ने हो कि भन्ने किसिमको एउटा सन्तास कहीँ कतै देख्न सकिन्छ। आम मानिसमा पनि कहीँ कतै लकडाउन नै हुने हो कि भन्ने किसिमको चिन्ता पनि छ। लकडाउन हुन सक्ने सम्भावना बारे तपाईँ के भन्नुहुन्छ? र सँगसँगै विगतमा जुन किसिमको अवस्था देखिएको थियो त्यो अवस्था फेरि पनि दोहोरिन सक्ने सम्भावना चाहिँ के छ?
पहिलो कुरा अहिले हाल हामीले लकडाउन हुने सम्भावना चाहिँ देखेको छैन होइन। अब लकडाउन हुन्छ वा हुँदैन यो दुईटा कुरामा भर पर्छ। पहिलो कुरा यो भाइरसले कसरी बिहेभ गर्छ, समुदायमा कतिको इन्फेक्सन हुन्छ र संक्रमणको दर कुन रूपमा जान्छ र कुन कुन एरियामा त्यसको प्रभाव पर्छ भन्ने एउटा कुरा हो। अर्को दोस्रो कुरा छ भने अब हामी कति सजग हुने हो, हाम्रो इन्डिभिजुअल रेस्पोन्सिबिलिटी के त, हाम्रो जनताको पनि एउटा जिम्मेवारी जुन छ त्यो के त। यदि हामी अहिले पनि जनस्वास्थ्यका मापदण्डका पालना गर्यौँ, भिडभाड गरेनौँ भने अवश्य नै हामी संक्रमणको चक्र तोड्न सक्छौँ होइन। किन यो कतिपय कुरा स्वास्थ्य मन्त्रालयले गर्नुपर्छ र गरि पनि रहेछ। जुन पनि जनताको स्वास्थ्यको कुरा छ त्यो स्वास्थ्य मन्त्रालयले त्यो जिम्मेवारी लिएको छ र हामीले काम पनि गर्छौँ। तथापि पनि हाम्रो इन्डिभिजुअल रेस्पोन्सिबिलिटी, व्यक्तिगत जिम्मेवारी पनि आउँछ होइन। र अहिले यदि हामीले यो संक्रमणको चक्र तोड्नमा यदि आफ्नो भूमिका निर्वाह गर्यौँ भने सायद मलाई लाग्छ लकडाउनको अवस्था आउँदैन कि। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद प्रवक्ताज्यू। हजुर धन्यवाद हजुर, नमस्कार। दर्शक महानुभाव, यस विषयमा हामीले यहाँहरूलाई जानकारी दिने प्रयास गऱ्यौँ किनभने नेपालमा प्रत्येक 5 दिनमा 3 गुणाले सङ्क्रमित थपिँदो छ। त्यसमाथि आजको मात्रै सङ्क्रमणको आँकडालाई हेर्ने हो भने विशेष गरी 2444 जनामा सङ्क्रमण पुष्टि भएको अवस्था छ। यो अवस्थालाई हेर्ने हो भने कहीँ कतै फेरि पनि डरलाग्दो स्थिति आउने हो कि भन्ने किसिमको मानिसको चिन्ता रहेको छ। तर चिन्ता भन्दा पनि आफू सजग हुनका लागि र पछिल्लो समय तालुकदार निकाय स्वास्थ्य मन्त्रालय के भन्छ यसबारेमा भनेर आम दर्शकहरूलाई जानकारी गराउने उद्देश्यले यो विषयलाई हामीले फेरि पनि यहाँहरूलाई जानकारी दिनका लागि प्रस्तुत गरेका हौँ र प्रवक्ताज्यूसँग हामीले यसबारेमा जानकारी पनि लिएका छौँ। यो विषय हाम्रो फलोअपको विषय नै रहनेछ। हर सम्भव रूपमा हामी आम दर्शक महानुभावहरूलाई कोरोनाका विषयमा जानकारी दिने प्रयास कार्यक्रम मार्फत गर्ने नै छौँ। सचेत हुनका निमित्त आम दर्शकहरूलाई आग्रह पनि गरिरहेका छौँ सजग हुनका लागि र विगतबाट पाठ सिक्नका लागि पनि हामी अनुरोध गरिरहेका छौँ र आशा छ पक्कै पनि पहिलेको जस्तो स्थिति फेरि पनि आउने छैन। आम मानिसहरूले आफ्नो तर्फबाट हरसम्भव सचेतना अपनाउनका लागि कोसिस गर्नुहुनेछ भन्ने कुरामा हामी अपेक्षा गर्दछौँ भन्दै यति बेला अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। गहना लगाएको भन्ने नाममा सुन तस्करको भरिया बन्ने, भिजिट भिसामा श्रम गर्न जाने, राम्रो तलब पाउने कुरा सुनेकै भरमा लाखौँ रुपैयाँ ठगहरूलाई बुझाएर ठगिने अनगिन्ती समस्या यस क्षेत्रमा छन्। कोही प्रक्रिया मिचेर विदेश पुग्छन्, केहीले चाहिँ प्रक्रिया पूरा गर्दा पनि सरकारी अधिकारीहरूले पत्याइदिँदैनन्। दुबईमा रहेका पतिले बोलाएपछि 3 महिनाको भिसा लिएर उड्न लागेकी एक महिला आश्चर्यजनक ढङ्गले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोकिन पुगिन्। हातमा टिकट थियो, पासपोर्ट भिजा थियो, होटल बुक गरेको कागजात समेत थियो, तर पनि उनलाई अध्यागमनले विदेश उड्ने अनुमति दिएन। रहस्य महिलामा थियो कि अध्यागमन कार्यालयको जाँचबुझमा थियो। पीडितको गुनासोका आधारमा टिभी जर्नलिस्ट उपेन्द्र शाहीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। अध्यागमनको लापरवाहीले सोमबार दुबई उड्ने तयारीमा रहेकी सरस्वती तामाङ त्रिभुवन विमानस्थलबाट फिर्ता भइन्। सबै कागजात बोकेर विमानस्थल पुगे पनि उनी दुबई उड्न पाइनन्। हातमा टिकट, पासपोर्टमा भिसा सबै थियो, तर पनि उनको बिहान 10 बजेको उडान छुट्यो। बिरामी श्रीमानको स्याहार गर्न दुबई जाने तर्खरमा रहेको सरस्वती विमानस्थलबाट लगेज सहित फिर्ता हुनुपर्दा उनको रुवाबासी नै भयो। अनि कसरी मेरो क्यान्सल भयो त? क्यान्सल भयो म त रुन थालेँ नि त। मेरो बुढा त पर्खिराख्नु भएको छ नि त होइन, पर्खिराख्नु भएको छ। म त रुन आँसु क्या अटोमेटिक आयो अनि रुन थालेँ। कसरी मेरो क्यान्सल भयो, केही भन्नु पऱ्यो, बुझाउनु पऱ्यो भनेर क्लियरली नि छैन क्या। कहिले के भनेको छ, कहिले होटलको भनेको छ एउटा रिजन होइन। अनि फेरि अगाडि गएँ, सर मेरो किन क्यान्सल भयो? तपाईँको खै बुढाबुढीको नागरिकता निकाल्नु त अरे। ए नागरिकता चाहिने हो, नागरिकता चाहिने हो भने म गउँछु नि त भने फेरि रेस्पोन्स छैन, चुप्प लाग्नु भयो। दुबई उड्नु अघि उनले अध्यागमन लगायत सबै ठाउँबाट कागजातहरू प्रमाणित गरेर विमानस्थल पुगेकी थिइन्। बिरामी श्रीमानको स्याहार गर्न विदेश उड्न लागेकी सरस्वतीलाई एकातिर श्रीमानको स्वास्थ्यको चिन्ता थियो भने अर्कोतर्फ दुबईले आफ्नो देश भित्रिनेहरूका लागि कोरोना गाइडलाइन परिवर्तन गर्ला कि भन्ने शङ्का थियो। सरस्वतीसँग आवश्यक सबै कागजात थिए, तर विमानस्थल स्थित अध्यागमन कार्यालयका कर्मचारीले त्यो कागजात सजगतापूर्वक नहेरिदिएका कारण उनको दुबई प्रस्थान रोकियो। सक्कल कागज भनेको त मेन भनेको यो विवाह दर्ता भयो होइन, विवाह दर्ता भयो अनि यसमा सबै स्ट्याम्पहरू छ होइन, सबै दुबई एम्बेसीको परराष्ट्रको त्यतिकै त गरेन होला, हुन्छ होला झुटो बनाउने होला होइन।
अनि यो यसमा मेरो फोटो छैन भनेर मैले अझै यो नाता प्रमाणित पनि गरेँ क्या। अझै मेरो हस्बेन्डले त यो भए पुग्छ, एमबिसीले मलाई मेन यो यसमा स्ट्याम्प भन्नुभएको थियो क्या। मैले चाहिँ अझ किन अब गइसकेपछि होइन किन फर्किने भनेर मैले अझ नाता प्रमाणित पनि गरेँ। दुवैजना के कारणले आफूलाई रोकियो भन्ने जानकारी समेत उनले पाइनन्। अध्यागमनका कर्मचारीहरूसँगको सोधपुछमा पनि ठोस जवाब नपाएपछि सरस्वती विलकबन्दमा परिन्। त्यसपछि आफन्तसहित सरस्वती सोमबार दिउँसो हाम्रो कार्यालय आइपुगिन् र आफ्नो गुनासो पोखिन्। सर मलाई जानु छ, अब कसरी जाने त? म यो कागज नै नक्कली भनेपछि मैले के सक्कली प्रमाण लिएर जाउँ त? त्यो त उनीहरूले भनिदिनु पऱ्यो नि त। भोलि गएर पनि मैले टिकट काटौँला, भोलि गएर पनि मलाई त्यसरी फर्कायो भने मेरो त्यो प्लेन टिकटहरू यत्रो टाइम वेस्ट भयो, यत्रो मैले गर्दा मेरो यहाँ कतिजना मेरो उता हस्बेन्डलाई कतिजनाको बिग्रिया छ आज होइन, यति दुःख पाछ। अनि के लिएर चाहिँ जाउँ त म? यो कागज नक्कली भयो के चाहिँ लिएर जाउँ त म भने के कसरी जाउँ त म? स्पष्ट र चित्त बुझ्दो कारण बिना नै दुवैजनाबाट रोक लगाएको सरस्वतीको ठहर छ। 3 महिने भिजिट भिसामा दुबई उड्न लागेकी सरस्वती अध्यागमन कार्यालयका कारण रोकिएकी छिन्। टिकट लिँदा भएको खर्च र अनावश्यक स्वास्थ्य दिने जिम्मेवारी कर्मचारीले कारबाही गर्नुपर्ने पीडित पक्षको माग छ। अब उसको लागि अब के गर्नुपर्छ? अब त्यो जो सम्बन्धित मान्छेले जसले राम्ररी हेरेन उसलाई के कस्तो कारबाही गर्ने हो कि उसलाई के क्षतिपूर्ति के दिने हो कि? एक त ऊ त्यसै जान पाएको छैन, उसको श्रीमान सन्चो नभएर बसिरहेछ। सरस्वतीसँग विवाह दर्ताको सक्कल, नाता प्रमाणित कागजात, होटल टिकट, बिमा समेतका कागजात साथमै थियो। तर पनि अध्यागमन कार्यालय सरस्वतीको मामलामा विश्वस्त हुन सकेन। अध्यागमन कार्यालयका प्रमुख पुष्पराज शाहीले यो मामिलामा हामीसँग टेलिफोन कुराकानीमा सबै कागजात हेरेर मात्रै आफूले बोल्ने बताए। हजुर 5 घण्टासम्म अब तपाईँको डकुमेन्ट ठिक हो होइन म पत्ता लगाउँछु भनेको छु कि। अनि कोले गरेर रहेछ हजुर भनेर म हेरिरहेको छु। के हुन्छ भन्दाखेरि अब कागजात सही रहेछ भने जान पाउनुहुन्छ, हजुर, अनि सही छैन भनेपछि अब अहिले जान नपाउने होला। सरस्वतीसँग भएका कागजपत्रहरू अध्यागमनका कर्मचारीहरूले अहिले दोहोऱ्याएर हेरिसकेका छन्। पहिले बुझाएकै कागजातमा सरस्वती बुधबार बिहान दुबई उड्न पाउने भएकी छिन्। सरस्वतीलाई अहिले पनि आफूले पाएको शास्ति सार्वजनिक हुँदा फेरि उडान नपाइने हो कि भन्ने चिन्ता छ। दर्शक महानुभावहरू, वास्तविक रूपमा दुबई घुम्न जाने पर्यटकको हुलिया कस्तो हुन्छ भन्ने जानकारी विमानस्थल स्थित अध्यागमनका कर्मचारीलाई नहुने होइन। विशेष गरी नेपालबाट रोजगारीकै सिलसिलामा भिजिट भिसामा जानेहरूले लगाउने कपडा अथवा उनीहरूको हुलिया र वास्तविक पर्यटन भिसामा जानेहरूले लगाउने कपडा र उनीहरूले बोकेका डकुमेन्ट्सहरू फरक हुने भए पनि विमानस्थल स्थित अध्यागमनका कर्मचारीले भिजिट भिसामै दुबई जानेका लागि रोक लगाएको देखिन्छ। तर रोजगारीका लागि भिजिट भिसामा जाने नेपालीहरूलाई भने खुल्ला रूपमा प्रवेश गराइरहेको, विशेष गरी भिजिट भिसामा रोजगारीकै लागि विदेश पुग्ने र अल्पत्र पर्नेहरूको लामो आँकडाले पनि स्पष्टै पार्छ। तर जो वास्तविक रूपमा भिजिट भिसामा दुबई जान चाहेका छन् त्यस्ताका लागि भने विभिन्न किसिमका उल्झनहरू हुने गरेका छन्। र यो किन हुन्छ यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग यति बेला जोडिनु भएको छ त्रिभुवन विमानस्थल अन्तर्गत अध्यागमन कार्यालयका प्रमुख पुष्पराज शाही हाम्रो सम्पर्कमा हुनुहुन्छ। पुष्पराज सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनता। धन्यवाद सर। हजुर, अब विशेष गरी सोमबार दुबई उड्ने तयारीमा रहेकी सरस्वती तामाङ त्रिभुवन विमानस्थलबाट चाहिँ फिर्ता भइन्, उनको बारेमा केही बुझ्नु भयो सर? के भएको रहेछ तपाईँले बुझ्नु? उहाँको बारेमा बुझेँ मैले, आफ्नो अफिसरहरूलाई पनि स्पष्टीकरण सोधेँ। हजुर, त्यसको जानकारी सम्बन्धित सरस्वती तामाङलाई पनि मैले दिइसकेको छु। हजुर, एउटा डेस्कमा चाहिने भिडभाडको हिसाबले एकजनालाई 3 मिनट मात्र समय हुन्छ। हजुर, त्यो समयमा सोधपुछ कागजातबाट जे पुष्टि हुन्छ त्यतिखेर त्यही नै निर्णय हुन्छ। हजुर, त्यतिखेर वेबसाइट हेर्ने, सम्बन्धित गाउँपालिका अध्यक्ष अथवा चाहिने वडा अध्यक्ष सबैलाई बुझ्ने सबै समय चाहिने हुँदैन, अफिस टाइम पनि हुँदैन, कतिपयले फोन उठाउँदैनन्। तर उहाँको चाहिँ विषयमा उहाँले क्षतिपूर्ति सहित पाऊ भन्ने मलाई निवेदन प्राप्त भएको छ व्हाट्सएपबाट। त उहाँको विषयमा मैले अध्ययन गर्दाखेरि के देखियो भन्दाखेरि हामीसँग चाहिने विवाह दर्ताको जो फर्मेट हुन्छ त्यो फर्मेट चाहिने अनुसूची 15 नम्बरको फर्मेट हुन्छ र विवाह दर्ता सम्बन्धी हामीसँग सफ्टवेयर छ। त्यसभित्र हामीले हेर्दाखेरि त्यहाँ 2 जनाको स्पष्ट फोटो हुन्छ। त्यो फोटोमा आधारित भएर चाहिँ विवाह दर्ताको प्रमाणपत्र जारी भएको हुन्छ। तर उहाँको फर्मेटमा के देखियो भन्दाखेरि फोटो बिनाको चाहिँ विवाह दर्ताको प्रमाणपत्र भएको हुनाले त्यो चाहिँ आशंकाको रूपमा चाहिँ हाम्रो अफिसरले हेरेर उहाँलाई अपलोड गरेर देखियो होइन। त्यसले गर्दाखेरि उहाँको दाबी के छ भन्दाखेरि फेरि जान पाउनुपर्छ, म भ्यालिड हुँ,
भन्ने कुरा त गर्नुभयो। तर अब बुझ्दाखेरि चाहिँ नि त्यो देखिन्छ कागजातको हिसाबमा कागजात शङ्का स्पष्ट देखिएको र तोकिएको फर्मेटमा विवाह दर्ताको प्रमाणपत्र नआएको हुनाले यो चाहिँ 3 मिनटमा हेर्दाखेरि देखिएको आशंका नै हो मुख्य कुरा त्यो चाहिँ समस्या। सर कस्तो सिस्टम सर हेर्नुस् न सर एकपटक सुन्नु होला है हातमा टिकट छ पासपोर्ट छ सबै डकुमेन्ट्सहरू छ तर त्यसलाई भेरिफाई गर्ने तपाईहरुको संयन्त्रले सकेन सर त्यति बेला नै सकेन जसका कारण उहाँको बिहानको 10 बजे उडान छुट्यो। बिरामी श्रीमानको स्याहार गर्न दुबई जाने तर्खरमा रहेकी ती महिला विमानस्थलबाट लगेज सहित फिर्ता हुनु पर्यो सर उनको रुवावासी नै भयो। यस्तो गम्भीर गल्ती कसरी भयो सर? यो त तपाईहरुको सिस्टम तपाईहरुको त्यहाँ त्यो भनौं न संयन्त्र चाहिँ अलिकति कमजोर भयो कि तपाईहरुले महसुस गर्नु भएको छैन? त्यो चाहिँ नि एउटा निश्चित परिस्थितिमा तपाईलाई काम दिए पनि गर्न त्यही हो, एउटा अफिसरलाई दिए पनि त्यही हो, सहसचिवलाई दिए पनि काम गर्न दिए पनि त्यही हो, उपसचिवले काम गर्न दिए 3 मिनेट 4 मिनेटमा हेर्न सकिने डकुमेन्ट त्यही हो र तोकिएको फर्मेटमा चाहिँ नि विवाह दर्ता केमा हुनुपर्छ भनेर गभर्नमेन्टले चाहिँ नि अनुसूची 15 नम्बर फारम तोकेको छ। त्यहाँ स्पष्ट दुईवटा फर्म र फोटो टाँसेको हुन्छ। त्यो फोटो बिनाको चाहिँ नि आएपछि उनीहरूले आशंकाको हिसाबले हेरे नागरिकद्वारा पासपोर्टबाट भिडेन नभिड्दाखेरि उनीहरू तपाईँको डकुमेन्ट चाहिँ नि फेक हो कि भन्ने किसिमले आशंकाले उनीहरूले गरे। यस हिसाबले अफिसरले दिएको स्पष्टीकरण पनि जायज छ, उहाँ जेन्युन भएको हिसाबले उहाँको कुरा पनि जायज छ। अब मैले जहाँसम्म छ उहाँलाई चाहिँ नि तपाईँको उसको टिकट तिर्नुपर्छ भनेर चाहिँ मैले उहाँलाई चाहिँ कारबाही गर्दाखेरि उसले तिर्न मानेन भने मैले तलबबाट कटाउने हो। त्यो गर्दाखेरि महिनामा तलब पेमेन्ट हुने हो। उसले गर्दाखेरि मुद्दामा जान सक्छ अफिसर। मुद्दामा गयो भने त्यो धेरै लामो हुन्छ। उहाँलाई मैले के भनिदिएको छ भने यो कारबाहीको प्रक्रिया चाहिँ नि अगाडि बढ्दै जान्छ, ड्यू प्रोसेस अनुसार समय लिन्छ। तपाईँ चाहिँ नि 2वटा फोटो टाँसेको चाहिँ नि फर्मेट भएको तपाईँले चाहिँ नि विवाह दर्ताको आधिकारिक चाहिँ ल्याउनुहोस् र तपाईँले चाहिँ नि डकुमेन्ट्स छ गाउँपालिकाले बकैदा बनाइदिएको डकुमेन्ट्स उहाँको हातमा छ। त्यो डकुमेन्टलाई कसरी नक्कली भनियो सर? त्यसमाथि के कागज पुगेन भनेर सोध्दाखेरि ती कर्मचारी सर सुन्नु न हजुर तपाईले एचएलसी को कुनै सर्टिफिकेट निकायले जारी गर्छ यसको फर्मेट यो हुन्छ भनेर तोकेको छ, अर्को ठाउँमा सर्टिफिकेट थपाएर ल्यायो भने के हुन्छ? ठीक छ त्यहाँका कर्मचारीले के पुगेन भनेर सोध्दाखेरि पनि भन्नु भएको छैन स्पष्ट रूपमा। यो उसले भनेको आधारमा दुईतर्फी कुरा सुन्नुपर्छ। कुनै पनि कुराको इस्युको हिसाबमा स्वस्थ सुनवाई हुनका लागि दुवै पक्षको कुरा सुन्नुपर्छ। मेरो अफिसरको कुरा पनि हामीले सुन्नुपर्छ र प्यासेन्जरको कुरा पनि सुन्नुपर्छ। प्यासेन्जरको कुरा सुन्दाखेरि पनि जायज छ, अफिसरको कुरा सुन्दा पनि ड्यू प्रोसेसमा उसको सर्टिफिकेट आएको छैन। नआएको हुनाले त्यो प्रोसेस त्यो सर्टिफिकेटमा 2वटा फोटो पनि छैन, त्यो चाहिँ अनुसूची 15 को अनुसारको विवाह दर्ताको प्रमाणपत्र पनि छैन। त्यो नभएको हुनाले उनले आशंका गर्ने ठाउँ रह्यो। अब उहाँले जान पाउने कि नजाने भन्ने कुरा छ। उहाँले आफ्नो जाने सर्टिफिकेटहरू भेरिफाइड गरेर गाउँपालिकाले गरेको गल्ती म अर्को फर्मेटमा भरेर आउनुहुन्छ भने हामी पठाइदिन्छौँ उहाँलाई। अर्को टिकट गरेको गल्ती हो सर, गाउँपालिकाले गरेको गल्ती हो। विवाह दर्ताको प्रमाणपत्र त हामीले देखाइरहेका छौँ हजुर। अनुसूची 20 नम्बरको फारम भरेर विवाह दर्ता फारम दिन्छ, के अरे प्रमाणपत्र दिन्छ। 15 भन्नुपर्ने पनि गभर्नमेन्टले तोकेको छ। ऐन कानुनको नियम कानुन नियावलीको फर्मेटै तोकेको छ। अब नागरिकताको प्रमाणपत्र अहिले नेपाली कागजमा कसैले हातले लेखेर ल्यायो भने मान्ने कि अब अहिले ड्यू प्रोसेसले गृह मन्त्रालयले तोकेको फर्मेटमा दियो भने नागरिकताको प्रमाणपत्र मान्ने ठीक छ। तर गाउँपालिकाले कसरी बनायो त यस्तो डकुमेन्ट सर? अब त्यो कुरा त उहाँलाई नै सोध्नु होइन, गाउँपालिकालाई सोध्ने कुरा हो। तर उहाँले तोकेको फर्मेटमा चाहिँ गाउँ नदिएको कुरा यो हाम्रो प्यासेन्जरले पनि स्वीकारिसक्नु भएको छ हजुर। उहाँलाई जाने कुरामा कुनै अवरोध छैन होइन हजुर। तर जहाँसम्म चाहिँ मेरो अफिसरलाई चाहिँ त्यो पैसा तिर्नुपर्छ भन्ने कुरामा ड्यू प्रोसेस अनुसार मैले तिराउने कोसिस गर्ने भए होइन। तर गर्दाखेरि ऊ पनि पनि त हामीले बुझ्नु पर्यो। उसको तारिख छ भने यो गलत हो। उसले चाहिँ नि ड्यू प्रोसेस अनुसार सही सर्टिफिकेट ल्याएको छैन, अर्को कुनै कागजमा ल्याएको छ। अब हामीले सक्कली या नक्कली भने कुनै मेसिन छैन, केही छैन, हामीले कसरी छुट्याउने? 3 मिनटको समयमा एउटा जस्तो 5-7वटा एयरलाइन्सले एकै टाइममा जहाज 1 घन्टामा 9वटा राखेका हुन्छ। त्यसो अनुसार एकैचोटि धेरै जहाजहरू त्यहाँ आउँछ। त्यो आइसकेपछि कम्तीमा 15-16 मान्छे एउटालाई 3 मिनट पर्छ। सामान्यतया 3 मिनटको मात्रै हामीले काउन्ट गर्ने हो भनेपछि अथवा एउटालाई दिनमा 5000 मान्छे उठ्छ, 5000मा एउटालाई 10 सेकेन्ड मात्र दियो भने 50000 सेकेन्ड हुन्छ। त्यो भनेको 14 घन्टा हो सर। तपाईँको कुरा मैले बुझेँ, तपाईँहरूको समय अभाव छ। तर परराष्ट्र मन्त्रालयले बगैदा कागजहरू प्रमाणित गरेको छ, गाउँपालिकाले भेरिफाई गरेर डकुमेन्ट्सहरू सबै दिएको छ भने यी डकुमेन्टहरू फेक हुन् कि होइनन् अथवा उसमा छन् कि छैनन् भनेर तपाईँहरूले जाँच्ने संयन्त्र अथवा ती सेवाग्राहीलाई तत्कालका लागि सहजीकरण गरिदिने संयन्त्र त तपाईँहरूको हुनु पर्यो नि सर। यो त प्रतिनिधि पात्र मात्रै हुन्, यसरी त धेरै मानिसले दुःख पाएन, फ्लाइट छुट्यो सर। हजुर
जुन एउटा 3 मिनेटको समयमा जो किसिमको मान्छेले दुःख पायो, गभर्मेन्टको अफिसरले जो किसिमको फाइन्ड आउट गर्यो, त्यो किसिममा जे भयो त्योमा गुनासो सुनवाई गरिराखेका छौँ। अरू व्यक्तिले उसको टिकटको क्षतिपूर्ति तिर्नुपर्ने हो होइन भन्ने कुरामा यो ड्यू प्रोसेस अनुसारको त्यो नियम कारबाही अनुसार हुँदै गर्छ। तपाईँले अर्को टिकट लिएर तपाईँ जाँदै गर्नुहोस् त मैले भनिराखेको छु नि उहाँलाई। भनेको अब त्यही डकुमेन्टमा उहाँ जान पाउनुहुन्छ हैन त? हजुर, त्यही डकुमेन्टमा उहाँको त्यही डकुमेन्टमा होइन। हजुर, अनि दुईटा फोटो भएको अनुसूचित 15 नम्बरको फारम भरेर उहाँ जान सक्नुहुन्छ होइन। त्यो भनेको परराष्ट्र मन्त्रालयलाई नै सोध्नुपर्छ। अब परराष्ट्र मन्त्रालय हाम्रो गभर्मेन्ट एजेन्सी हो, उसले पनि एउटा विश्वासमा गर्ने कुरा हो। उसँग पर्याप्त समय पनि थियो या थिएन आफूलाई। परराष्ट्र मन्त्रालयले बगैदा साइन गरेको डकुमेन्ट्स तपाईँले पनि हेर्नुभयो होला नि सर? तपाईँले आफैले हेर्नु भएको छ? त्यो छानबिनको विषय भयो। तपाईँले हेर्नु भएको छ? अनि त्यो यसमा के छ भन्दाखेरि म तपाईँलाई मेरो अफिसमा भएको 25 वटा फेक डकुमेन्ट देखाउन सक्छु, तपाईँ आउनुभयो भने। हजुर, होइन, नागरिकता पनि सच्याएको, स्क्यान गरेर कलर बनाएको, यी साह्रै कुरा आउँछन्। त्यो नआएकोहरूमा 25 वटा देखाउन सक्छु तपाईँलाई। मसँग भएको अरू अफिसरले त कति राखेको छ भन्न सकिने, यस्ता फेक कामहरू पनि त्यहाँ आइरहन्छन्। ठिक छ, त्यस्ता फेक डकुमेन्टहरूलाई तपाईँले कारबाही पनि गर्नुपर्छ, छानबिन गर्नुपर्छ। तर उहाँको चाहिने पेश गरेको डकुमेन्ट अनुसूचित 15 नम्बरको विवाह दर्ताको प्रमाणपत्र हुनुपर्नेमा अन्य कुनै डकुमेन्टमा ल्याएको हुनाले अफिसरले चाहिँ आशंका गरेको हो, अपलोड गरेर देखिन्छ। अहिलेसम्मको मैले हेर्दाखेरि छानबिन गर्दा होइन होइन। अब उहाँले चाहिँ आफ्नो ड्यू प्रोसेस अनुसारको चाहिने सर्टिफिकेट ल्याएर आउनुभयो भनेपछि उहाँलाई चाहिँ पठाउन अध्यागमन अधिकारीले अब त्यहाँ चाहिने होइन रोक्ने ठाउँ छैन। मैले त्यो देखेँ होइन, मैले गुनासो सुनाइ पनि गरेका छौँ। जहाँसम्म अफिसरले नै पैसा तिर्नुपर्छ, यसको टिकट गर्नुपर्छ भन्ने कुरा छ, उसको पनि आफ्नो दाबी छ, मैले प्यासेन्जरको पनि एउटा दाबी छ। यी दुवै दाबीलाई हेर्दाखेरि मैले जे निर्णय गर्छु तिर्नै पर्ने पनि तिराउँछु होइन। त्यो मैले परिस्थिति हेरेर डकुमेन्ट हेरेर गर्दैछु, अहिले पनि म बुझिराखेका छु। तर प्रारम्भिक रूपमा अफिसरले गरेको जिकिर अनुसार हेर्दाखेरि उसले के भन्छ भने अनुसूचित 15 नम्बरको गभर्मेन्टले तोकेको नियावलीमै तोकेको फर्मेट छ, त्यो फर्मेट अनुसारको विवाह दर्ता प्रमाणपत्र जारी भएको छैन। तर त्यो कुरा चाहिँ तपाईँको कर्मचारीले सेवाग्राहीलाई चाहिँ स्पष्ट रूपमा भनेका छैनन् है सर? यति कुरा चाहिँ तपाईँ ढुक्क रहनु होला। पीडितले बताए अनुसार प्यासेन्जरको हिसाबले हजुरले उहाँले सुनेर भन्नुभयो, उहाँ भन्यो भनेर अरू पनि अफिसरहरू छन्। हजुर, 10 जना मान्छेहरू अरू पनि होला नि त्यहाँ होइन। तर चाहिँ सरासर हेर्दाखेरि कागजात हेर्दाखेरि यदि त्यसो होइन भने कसरी चाहिँ परराष्ट्र मन्त्रालयबाट डकुमेन्ट्स भने तपाईँले हेर्नु भएको छ? पक्कै पनि छानबिन हुन्छ भनेर भन्नुभएको छ। यी डकुमेन्ट्स नियावलीमा अथवा कार्यविधिमा तोकिएको फर्मेट भन्दा अनुसूचित 15 भन्दा बाहिर जारी भएको फर्मेटलाई तपाईँले कसरी प्रमाणित गर्नुभयो भनेर प्रमाणित गर्ने निकायलाई हजुरले सोधौँ होइन। तर मेरो चाहिने भनाइ थियो कि किनभने अर्काले गरेको गल्तीको विषयमा इमिग्रेसनलाई दोष नहालौँ। मैले पनि होइन हजुरलाई एकजना मान्छेलाई 3 मिनट मात्रै समय हुनसक्छ, अझ हामीले 2 मिनटमा पनि काम गरेका छौँ कामको प्रेसरको हिसाबले। त्यो समयलाई पनि हेरौँ। हाम्रो काम भनेको के हो भने कागजात कोही हो मान्छे पठाइदिने, त्योभन्दा गलत मान्छे अफिसरको पनि गलत छ मान्छेलाई कारवाही गर्ने। मैले कैयौँ मान्छेलाई कारवाही पनि गरेका छौँ, तपाईँ आएर मेरो रेकर्ड पनि हेर्न सक्नुहुन्छ होइन। 130 वटा अफिसर छ, कसले के कामहरू छ भन्ने कुरा चाहिँ नै उजुरी परेपछि मात्र हेर्ने हो, नभए ओभरसाइड गरेर सारा मान्छे 5,000 मान्छेको दिनमा सबै केलाउन पनि सकिँदैन। ठिक छ सर, अब ठिक छ। अब यी सरस्वती तामाङका लागि समाधान चाहिँ के सर? छोटोमा बताइदिनुहोस् न। अब छोटोमा बताइदिनुहोस्। उहाँले आफू चाहिँ नि विवाहित भएको र मेरो श्रीमान चाहिँ नि दुबईमा रहनु भएको छ भन्ने कुरा जायज सर्टिफिकेट पेश गरेको अवस्थामा तोकेका फर्मेटहरूमा आधारित भएर सर्टिफिकेट पेश भएको अवस्थामा उहाँलाई जान दिनमा कुनै रोकावट छैन। त्यसमा चाहिँ तलमाथि भयो भने म पुरा जिम्मेवार हुन सक्छु। हस्, समय र जानकारीका लागि म धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद, थ्याङ्क यू। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ। विशेष गरी सरस्वती तामाङले गुनासो गरिसके पछाडि उहाँले बताएअनुसार त्यहाँ रहेका कर्मचारीहरूले आफूलाई स्पष्ट रूपमा के कस्तो किसिमको कागजातहरू पुगेन भनेर स्पष्ट रूपमा भनेनन्। त्यसमाथि परराष्ट्र मन्त्रालयबाट बगैदा छाप लगाएका कागजातहरू त्यहाँ पुगेका छन्। गाउँपालिकाले विवाह दर्ताको प्रमाणपत्र सबै कुराहरू उपलब्ध गराएका छन्। डकुमेन्ट्सहरू सबै पुग्दै पनि आफूलाई त्यहाँ रोकियो भन्ने उहाँको गुनासो थियो र त्यही डकुमेन्ट्सहरू सबै डकुमेन्ट्सहरू विशेष गरी अध्यागमन प्रमुखज्यूले पनि हेर्नु भएको छ र उहाँले बताएअनुसार कसरी यो परराष्ट्र मन्त्रालयबाट भयो यसको छानबिन गर्नेछौँ भन्ने किसिमको कुरा गर्नुभएको छ र सरस्वती तामाङका लागि पक्कै पनि समाधानको केही विकल्प निकाल्नेछौँ भन्ने प्रतिबद्धता उहाँको छ। यस विषयलाई हामी फलोअप गर्नेछौँ। अन्य विविध विषयहरू कार्यक्रममा समावेश नै छन्। विशेष गरी यसरी नागरिकलाई डकुमेन्ट्सहरू पुग्दै पनि बिना कारण शास्ति दिने काम रोकियोस् भन्ने उद्देश्यले यस विषयको रिपोर्ट हामीले प्रस्तुत गरेका हौँ। अन्य विविध विषयहरू कार्यक्रममा समावेश नै छन्। ब्रेक पछाडि प्रस्तुत गर्नेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा।
ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा अब अर्को विषय। 380 बिघा जमिनको मालिक थियो टिकापुर बहुमुखी क्याम्पस। सरकारी शिक्षण संस्थाको सम्पत्ति जोगाउनुपर्छ, शिक्षण संस्था बलियो बनाउने र आफ्ना सन्ततिलाई गुणस्तरीय शिक्षा दिलाउने भन्दा जमिन हात पार्नेतिर मानिसहरूको ध्यान गयो। हेर्दा हेर्दै अहिले यस्तो दिन आयो कि 380 मध्ये 80 बिघा जमिन क्याम्पससँग छ, बाँकी 300 बिघा अतिक्रमणमा परेको छ। ६३ सालमा माओवादीले जनप्रिय हुने नाममा केही जमिन सुकुम्बासीलाई बाँडिदियो। त्यसपछि ठानियो क्याम्पसको जमिन आफू खुसी बाँड्नकै लागि सरकारले छुट्याएको हो। काङ्ग्रेस, एमाले, विप्लव माओवादीदेखि विवेकशील साझासम्मका दलहरू क्याम्पसको जमिन अतिक्रमण गर्नेमा छन्। शिक्षण संस्थाको सम्पत्तिमा राजनैतिक दलहरूकै यो हदसम्मको मनोमानी आखिर किन त? कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहरा, पुष्कल शाहको सहयोगमा सुशील ढुङ्गानाले तयार पारेको रिपोर्ट हेर्नुहोस्। देखिरहनु भएको यो दृश्य कैलालीको टिकापुर नगरपालिका वार्ड नम्बर 8 मा रहेको सुकुम्बासी शिविरको हो। क्याम्पसको जमिनमा अहिले विशालनगर, एकतानगर, ज्योतिनगर, शिवनगर, लायकपुर, शक्तिनगर र विजयनगर गरी भूमिहीनका 7 शिविर छन्। करिब 300 बिघामा अहिले झण्डै 5000 बढी सुकुम्बासी परिवारले टहरा निर्माण गरी बस्दै आएका छन्। कैलाली स्थित टिकापुर बहुमुखी क्याम्पसको 300 बिघा जमिन अहिले अतिक्रमणमा परेको छ। क्याम्पसको 380 मध्ये 300 बिघा जमिन राजनैतिक दलहरूले लोकप्रियताको नाममा गरिब सुकुम्बासीको पक्षमा काम गर्ने दलको रूपमा स्थापित गर्नको लागि जमिन आफू खुसी बाँड्दै आएका छन्। तत्कालीन माओवादीको उक्साटमा मुक्त कमैया र सुकुम्बासीले क्याम्पसको जग्गा मिच्न थालेका थिए। अहिले चुनावलाई ध्यानमा राखेर अरू राजनैतिक दलहरूले पनि क्याम्पसको जमिन आफू खुसी बाँड्दै आएका छन्। के राजनैतिक दलका नेताहरूले त आफूलाई चुनाव जिताए क्याम्पसको नाममा कायम श्रेष्ठता, जनताको नाममा सारिदिने भन्दै लिखित बाचा गरेको भेटिएको छ। क्याम्पसको जमिन मर्यो, राजनीति गर्ने साधन। क्याम्पसको जमिन सुरुमा माओवादीले बाँड्न सुरु गर्यो। अहिले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी, विप्लव, विवेकशील साझा लगायतका पार्टीले आफ्नो निकटहरूलाई शिविरमा राखेका छन्। अर्थात् कैलालीमा क्याम्पसको जमिन स्थानीय राजनैतिक दलको राजनीति गर्ने साधन बनेको छ। 7 शिविरमा करिब 20,000 मानिसहरूको बसोबास छ, जसमध्ये करिब 10,000 मतदाता छन्। यी 10,000लाई आफ्नो पक्षमा पार्ने नाममा स्थानीय राजनैतिक दलले सरकारी जमिनमा भएको अतिक्रमणमा साथ, समर्थन र सहयोग गरिरहेका छन्। लाल पूर्जा दिलाउने झुठो आश्वासन। राजनैतिक दलहरूले यहाँका भूमिहीनहरूलाई लाल पूर्जा दिलाउने आश्वासन बाँड्दै आएका छन्। यो जमिन 50 वर्षपछि पनि भूमिहीनहरूले छाड्नै पर्छ, नछाडे बलपूर्वक पनि राज्यले हटाउँछ। तर भोटको राजनीति गर्ने स्थानीय राजनैतिक दलका नेताहरूले लाल पूर्जा दिलाइदिने भन्दै आश्वासन बाँड्न छाडेका छैनन्। भूमिहीनलाई झोक्याउन नेताहरूले गरेको यो लिखित प्रतिबद्धता हेर्नुहोस्। हस्ताक्षर गर्नेमा नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता डाक्टर रणबहादुर रावल, संघीय सांसद रेशम चौधरी, नेकपा एमालेकी नेत्री मदन कुमारी शाह, माओवादी केन्द्रका नेता नेबबहादुर चौधरी, विवेकशीलका महेन्द्र भण्डारी र राष्ट्रिय जनमोर्चाका नेता तिलक परियार लगायतका नेताहरू छन्। कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 को चुनाव यही शिविरमा रहेका मतदाताहरूको मतले निर्धारण गर्छ। शिविरका भूमिहीनलाई असन्तुष्ट बनाएर चुनाव जित्न सकिँदैन भन्ने थाहा पाएका नेताहरू शिविर खाली गराउन तयार हुँदैनन्। टिकापुर क्याम्पसका अधिकारीहरूका अनुसार यहाँ सक्करी भूमिहीन त 10% मात्रै छन्, बाँकी सबै हुकुमबासी हुन्। सुकुम्बासीलाई पनि त के हो त भने न्यायचित ढङ्गले छानबिन गरेर व्यवस्थापन गर्नुहोस् भनेर पटक पटक यहाँको राजनीतिलाई हामीले गुहारेकै हो। तर यहाँको राजनीतिक दलले के गरिदियो भन्नुहुन्छ भने अब उता चाहिँ चुनावको बेलामा चाहिँ तपाईँको क्याम्पसको जग्गा होइन, तपाईँहरू ढुक्कसित बस्नुहोस्, यहाँबाट उठाउने को माइका लालो भनेर भन्ने चाहिँ थेरेड आउँछ राजनीतिक दलबाट। उता हामी हाम्रो न्यायको लागि नेपाल सरकारबाट पाउने राहत र कुनै पनि हक अधिकार पाउनको निमित्त चाहिँ माग गर्न गएपछि तपाईँ क्याम्पसको जग्गामा हुनुहुन्छ, तपाईँलाई कसरी राहत दिने? शिविरमा सरकारी लगानीमा विद्युत, सडक, सरकारी दरबन्दीमा विद्यालयको प्रबन्ध समेत गरिएको छ। पार्टी सम्बन्धीको कोही मतलब छैन। कुनै पार्टी आओस्, सर्वहारा जनता हौँ हामी, हाम्रो चाहिँ गाँस र बाँसको व्यवस्था गरिदिनु पर्यो। सरकारले कोही पनि पार्टी आओस्, हामी तयारीमा छौँ। यही हामीले भन्यो भने चाहिँ यही क्याम्पसकै जग्गामा हामी बस्छौँ भनेर पनि भनेको छैन। 80 बिघाको चाहिँ लाल पूर्जा छ, आकाशमै लाल पूर्जा बनाएको हो, पक्कै हो। किर्तेला षड्यन्त्र हो यो। हामी अब यो चुनावमा हामी अब उहाँलाई भोट होइन हामी अब चोट दिनेवाला छौँ। सिधै जनताले बुझिसकेका छ। जुन पटक पटक तपाईँको 2 चोटिको संविधान सभा चुनावदेखि लिएर यो प्रतिनिधि स्थानीय चुनावदेखि लिएर प्रतिनिधि सभा र प्रदेश सभादेखि लिएर जुन आश्वासन दिनुभएको छ, सयौं बिघा जमिनको मालिक टिकापुर क्याम्पस अहिले जग्गा छैन, समस्या भयो भन्ने अवस्थामा पुगेको छ।
हामीलाई चाहिँ 300 बिघा जमिन भनेको एउटा कुनै सानो जग्गा हुन आउँछ, जस्तो पन्तनगर विश्वविद्यालयको 12,000 बिघा जमिन, जवाहरलाल नेहरू युनिभर्सिटीको 600-800 बिघा जमिन, जस्तै रामपुर क्याम्पसको जुन अहिले रहेको छ जम्मा 300 बिघा जमिन, त्यो जग्गा पनि साह्रै थोरै भएको अवस्था छ भने हामीले चाहिँ नेपालको सरकारको मातहतमा रहेको 380 बिघा जग्गाको एउटा राम्रो एउटा सिङ्गल एउटा कन्सोलिडेटेड प्रपर्टी भएको यो टिकापुर मल्टिपल क्याम्पस सुदूरपश्चिम विद्यालयको आङ्गी क्याम्पस छ। यो जग्गालाई चाहिँ हामीले एकदम अधिकतम प्रयोगको लागि पनि कृषि र वन शिक्षा, पशुपालन र भेटनरी शिक्षा अथवा माछा पालन शिक्षा भन्दा अरूको विकल्पबाट यो जनताको जङ्गलमा खसेको, सुकुम्बासीको जङ्गलमा फसेको यो जग्गालाई लिनको लागि हामी प्राविधिक रूपमा काम गर्नको लागि योभन्दा अर्को सही उपाय पनि केही छैन। सरकारी जमिन भूमिहीनका नाममा श्रेष्ठ कायम गरिदिन्छौँ भन्नेहरूमा जेलमा रहेका सांसद रेशम चौधरीदेखि कांग्रेसका विद्वान नेता तथा सांसद डाक्टर रणबहादुर रावल लगायत छन्। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ विवेकशील साझा पार्टी कैलालीका नेता महेन्द्र भण्डारीलाई। विशेष गरी उहाँले अहिले हाम्रो फोन उठाइरहनु भएको छैन। मलाई जानकारी प्राप्त भएअनुसार उहाँसँग कुराकानी गर्ने हाम्रो तय भएको छ र विशेष गरी चुनाव जित्ने आशामा सरकारी जमिन व्यक्तिको नाममा पारिदिन्छौँ भनेर विभिन्न राजनैतिक दलहरूले यो क्याम्पसको जग्गा सुकुम्बासीहरूलाई अतिक्रमण गर्न लागेका छन्। सुकुम्बासीहरू पनि ती राजनैतिक दलहरूको भोट बैंक बनिरहेका छन्। यो प्रचलन नेपालमा नौलो भने होइन, तर यसरी क्याम्पसको जग्गा जहाँ 380 मध्ये 80 बिघा जमिन मात्रै यति बेला क्याम्पससँग छ, त्यसबाहेक 300 बिघा जमिन त अतिक्रमणमा परेको छ। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्ने हामी कोसिस गरिरहेका छौँ। विशेष गरी सरकारी संस्थाको नाममा स्पष्टता कायम भएको जमिन भूमिहीनहरूलाई बाँड्ने सरकारको नीति नै छैन, तर के आधारमा यसरी ती जमिनहरू बाँड्ने भनेर राजनैतिक दलहरूले बाचा कसम गरे, कागजात नै बनाए, प्रतिबद्धता पत्रमा बकैता हस्ताक्षर गरेका छन्। यो के आधारमा गरे? यसरी चुनावका लागि भोट बैंक बनाउनका निमित्त यसरी क्याम्पसको जग्गा अतिक्रमणमा पारिएको छ र सोही विषय हामीले रिपोर्ट मार्फत यहाँहरूलाई देखाएका पनि छौँ। र चुनाव जित्ने आशामा सरकारी जमिन व्यक्तिको नाममा गराउन माओवादी, काङ्ग्रेस, एमाले त गर्नुसम्म गरेका छन्। त्यसमाथि विवेकशील साझा पार्टी जसले वैकल्पिक राजनीति शक्तिका रूपमा आफूलाई उभ्याएको छ, यही विवेकशील साझा पार्टी पनि यही किसिमको बाचा कसम यति बेला आम जनमानसमा बाँड्दै हिँडेको छ। ती सुकुम्बासी बस्ती जो भूमिहीन व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई बाँड्दै हिँडेको छ। यस विषयमा हाम्रा केही प्रश्नहरू थिए, तर उहाँले हाम्रो फोन उठाउनु भएको छैन। विवेकशील साझा पार्टी कैलालीका नेता महेन्द्र भण्डारी, उहाँले फोन उठाइरहनु भएको छैन, तर यति बेला भने कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको छ, मैले देखिरहेको छु। उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ मलाई? म साउदीबाट मोची बोलिरहेको छु। साउदीबाट, यहाँको शुभ नाम के भन्नुभयो? कोमल मोची हो। कमलजी, साउदीको कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ? के समस्यामा पर्नुभयो? म जद्दाको बाहिर बसिरहेको छु। हजुर, पहाड एरियामा बसिरहेको छु। हजुर, यहाँको समस्या के थियो, राख्न सक्नुहुन्छ? के समस्यामा पर्नुभयो? हाम्रो समस्या हो, त्यहाँबाट एजेन्टले अर्को कम्पनीमा पठाएको थियो। हजुर, समाजको कम्पनी भनेर पठाएको, अनि यहाँ आरएफ कम्पनी हो, अनि पोल्ट्री फर्ममा पठाएको। यहाँ त पोल्ट्री फर्ममा भनिरहेको थियो दाना दिने, पानी दिने चाहिँ हो, अनि त्यहाँ त बोरा 50 केजीको बोकै गर्नुहुन्छ, त्यही हो समस्या। अनि अहिले सेलरी पनि काम गर्दा सेलरी आउँदैन, जति सेलरी भनेको त्यो पनि छैन। अनि एजेन्टलाई म भनेको मलाई नेपाल फर्काउनुहोस्, म यहाँ काम गर्दैन। अनि एजेन्ट र मेन पावर भन्छ अहिले पाउँदैन, अनि फर्कायो भने 4 लाख रुपियाँ दिए अनि मात्रै फर्काउँछु। कमलजी, अब तपाईँलाई यताबाट नेपालबाट सम्झौता गरिँदाखेरि विशेष गरी त्यहाँ कुन कम्पनीमा र के कामका लागि र कति तलब सुविधाका लागि तपाईँलाई भनिएको थियो? सम्झौतामा के थियो? यहाँ उहाँबाट पठाएको 1300बाट पठाएको, अनि त्यहाँ 1200 दिएछ। हामीलाई, मलाई दिएको छैन, अरूलाई दिएछ।
हजुर अनि यहाँ त 50 केजी सधैँ उठाउनु पर्छ। त्यहाँ एजेन्टले भने थियो यहाँ बोरा उठाउनु पर्दैन तपाईँलाई के कामका लागि भनेको थियो? सधैँ उठाउनु पर्छ। तपाईँलाई के कामका लागि? खाना नास्ता त्यही कम्पनीले दिन्छ, यहाँ त के दिँदैन, आफैले आफ्नै रुपियाँले खान्छ। तपाईँलाई के कामका लागि भनेर त्यहाँ पठाइएको? के काम गर्नका लागि जानुभएको थियो? त्यो पोल्ट्री फार्ममा पठाएको थियो अनि दाना र पानी हाल्ने। हजुर त्यही भनेर पठाएको। दाना र पानी हाल्ने पठाएको त्यहाँ। अनि कुन मेन पावर कम्पनी मार्फत जानुभएको हो? तपाईँलाई के जानकारी छ? म एजेन्टलाई दिएको पासपोर्ट अनि एजेन्ट अर्को त्यो इटलीमा छ, सान इन्टरनेसनल मेन पावरमा छ। अनि त्यहाँबाट एप्लाई काठमाडौँ कोस्मोसबाट पठाएको छ। हजुर अनि तपाईँ मात्रै जानुभएको हो कि अथवा तपाईँसँग अरू नेपाली दाजुभाइ पनि जानुभएको छ? कतिजना जानुभएको छ त्यही कामका लागि? अरू 5 जना छ। तिनीहरू भन्छ अहिले जाँदैन, अहिले हेरेर अनि पछि जान्छु। हजुर त्यस्तै भनिरहेको। म त्यहाँ बस्नु पाउँदैन, एजेन्ट भनेको मलाई फर्काइदिनुहोस् नेपाल। अनि एजेन्टले भन्छ 4 लाख रुपियाँ दियो भने मात्रै फर्काउने हो, त्यस्तो भनिरहेको। हजुर अनि तपाईँ त्यहाँ पुग्नु भएको, त्यहाँ काम गर्न जानुभएको कति समय भयो? आज 6 बजे कति यहाँ त 8 घन्टा भनेर पठाएको अनि यहाँ 12 घन्टा गराउँछ। कति समय, कति वर्ष भयो तपाईँ त्यहाँ जानुभएको? वर्ष, महिना अथवा? 2 वर्षको लागि आएको अनि म डिसेम्बर 18 तारिकको त्यहाँ आएको। डिसेम्बर 18 तारिकमा त्यहाँ पुग्नु भयो। अनि अब तपाईँको भनाइ चाहिँ तपाईँलाई काम गर्न गाह्रो भयो, भने अनुसारको चाहिँ असुविधा पनि भएन, काम गर्न कठिन भयो, त्यसकारण नेपाल आउन चाहन्छु भन्ने तपाईँको भनाइ हो, यही हो? त्यही हो, म काम यहाँ गर्दैन, नेपाल फर्किन चाहन्छु, त्यही हो मेरो। हस्, हामी एजेन्टसँग बुझ्नेछौँ, मेन पावर कम्पनीसँग पनि बुझ्नेछौँ के कारणले गर्दाखेरि यो समस्या भएको रहेछ। एउटा सम्झौता गरियो तर अर्को सम्झौता किन चाहिँ यसरी सम्झौता परिवर्तन भएको रहेछ, यसबारे हामी बुझ्नेछौँ सम्बन्धित निकायसँग। केही समय धैर्य गर्नुहोला, हामी तपाईँलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ भन्दै यति बेला भने तपाईँसँग छुट्टिन्छु। धेरै धेरै धन्यवाद जोडिनु भयो। दर्शक महानुभावहरू, विदेश यहाँहरूले सोचे जस्तो पक्कै पनि छैन सजिलो, हामीले सोचे जस्तो सजिलो विदेश छैन। यहाँ एक किसिमको सम्झौता गरिन्छ तर विदेश गइसके पछाडि परिस्थिति फरक भइदिन्छ, अर्थात् त्यहाँ सम्झौता अनुसारको केही पनि भेटिँदैन, केही कुराहरू मिल्दैन पनि। त्यसकारण धेरै नेपाली दाजुभाइहरू यसरी पीडामा पर्दै आउनुभएको छ। खैर, विदेश जाँदा बखत नै भरपर्दो मेन पावर कम्पनी र भरपर्दो एजेन्ट मार्फत जानुभयो भने यस्ता किसिमका ठगी अथवा यस्ता किसिमका दुःख पाउनबाट बच्न सकिन्छ। हामीले बारम्बार भन्दै पनि आएका छौँ दर्शक महानुभावहरूलाई। यस्ता कलहरू हामीलाई दैनिक रूपमा आउने गरेका छन्। हाम्रो 24 हेल्प डेस्क मार्फत धेरै मानिसहरू सम्पर्कमा आउने गरेका छन्। विदेशी भूमिमा अलपत्र परेका, दुःख पाएका नेपालीहरूले बारम्बार हामीलाई कल गर्नुहुन्छ र हामी उहाँहरूलाई सल्लाह सुझाव यही दिन्छौँ कि भरपर्दो मेन पावर कम्पनी मार्फत जानका लागि हामी अनुरोध पनि गर्दछौँ र उहाँलाई हामी मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ भन्दै यति बेला भने यहाँहरूको ध्यान आकर्षण म अब अर्को रिपोर्टतर्फ गर्न चाहन्छु। विशेष गरी यो पनि वैदेशिक रोजगारीसँग सम्बन्धित रहेको रिपोर्ट रहेको छ। आकर्षक तलब सुविधाको प्रलोभनमा परेर केही युवाले दलाललाई लाखौँ रकम बुझाए। हातमा लाखौँ लाख बिटा परेपछि दलालको नियत नै फेरियो। इराक पठाउन लाखौँ लिए तर केही हजार खर्चेर दुबई पुर्याए। इराक जाने भनेर हिँडेका 4 युवा जब दुबई पुगे उनीहरूको दर्दनाक दिन त्यहीँबाट सुरु भयो। दुबईमा न कोही आफन्त थिए न बस्न खानको कुनै टुङ्गो नै। 20 दिनसम्म त आफूसँग भएको पैसा खर्चेर जेनतेन बाँचे उनीहरू। बाँकी 20 दिन भिख नै माग्नुपर्ने अवस्थामा पुगे। हातखुट्टा सग्लो भएका, काम गर्न सक्छु भन्ने आत्मविश्वास भएका नेपाली युवाहरूलाई दुबईमा यस्तो हालत बनाउने व्यक्ति समेत हाम्रो सम्पर्कमा आएका छन्। दुबई पक्षको छलफलपछि पीडकले केही रकम तत्काल फिर्ता समेत गरेका छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्।
दलालको चङ्गुलमा परेर दुबई पुगेका 4 जना नेपाली युवाहरूको उद्धार भएको छ। गोर्खा चुमनुबेरी सिद्धिबासका कृष्ण गुरुङ, धनबहादुर गुरुङ, विकास गुरुङ र दमाई घले 40 दिनको कष्टपूर्ण दुबई बसाएपछि सकुशल नेपाल फर्किए। गत असोज 25 गते रोजगारीका लागि इराक पुर्याइदिन्छु भन्ने दलालको प्रलोभनमा परेर उनीहरू भिजिट भिसामा दुबई पुगेका थिए। राम्रो कमाइ हुने काम लगाइदिने भन्दै दलालले उनीहरूलाई दुबई पुर्याएका थिए। त्यस्तो हुन्छ नि भाइ, पैसाको कारोबारमा अब हामीले जसरी पुग्नै पर्ने हुन्छ। अब मान्छेको बुझेर पैसा लिएर फसायो भन्दा म हामी कहाँ जाने। तर इराक पुग्ने उनीहरूको सपना दुबई पुगेपछि चकनाचुर भयो। 20 दिनसम्म खाना बस्न पाए पनि जब आफ्नो पैसा सकियो उनीहरूका दिन कष्टकर हुँदै गए, अर्थात् त्यहाँ उनीहरूको बेचल्ली नै भयो। मङ्गलबार हाम्रो कार्यालय पुगेका उनीहरूले आफ्नो व्यथा यसरी सुनाए। 15-20 दिन गरेपछि अनि खाना पनि पुर्याउन आएन। हामी कति दिन भोकै पनि बस्यो र कति दिन हामी रोटी खाएर बस्यो होइन, त्यो त ठिकै छ होइन। हामी अनसनमा दुःख भयो। 20 दिनपछि अनि उहाँले चाहिँ अब फोन पनि उठाउनु भएन। मैले प्लिज दाइ एकचोटि फोन उठाउनुहोस्, हाम्रो दुःखहरू सुनाउनुहोस् दाइ, तपाईँ आफ्नो गाउँठाउँको मान्छे हो, हाम्रो पैसा त्यति लगाएर तपाईँले फोन किन नउठाएको दाइ, हाम्रो चाहिँ यहाँ बाख्रा भेडाको यहाँ हालत भइरहेछ हाम्रो भुइँमा, हामी के गरौँ, कि त तपाईँले उता इराकको भिसा निकाल्नु कि त हामीले नेपाल फर्काउनु भने मैले हातै जोडेँ अनि उहाँले सुने त सुन्छ, फेरि फर्काउँदै त रिसिभ गर्ने। उनीहरूले इराक जान भन्दै प्रति व्यक्ति 4 लाखदेखि 4.5 लाखसम्म पैसा बुझाएका थिए। अनेकन सपना लिएर नेपालबाट उडेका उनीहरू रित्तो हात नेपाल फर्किए। यता दलाल सुरेश गुरुङले आफ्नो पैसा भोलि भन्दै लामो समयसम्म फिर्ता नगरेपछि उनीहरू हाम्रो कार्यालयमा पुगेका हुन्। बारबार टजर दिइरहेछ, तिमीहरूको पैसा सक्यो, अब तिमीहरूको चन्द्रले अब केही पनि गर्न सक्दैन, अब तिमीहरू के गर्ने, नेपाल जाने कि के गर्ने भन्ने कुराहरू गरेका थिए। हामी उता लास्टै टेन्सन भएको थियो, हामी के गर्नु, चन्द्र दाइले फोन गरेर चन्द्र दाइले फोनै उठाउँदैन, हामी कहाँ जाने, कहाँ बस्न जाने, हामी एकदम डरमा परिरहेको थियो होइन। आफ्नो गाउँमा पनि अब केही कमाइ छैन, अब गाउँतिर पनि अलिक विदेशतिर भयो भने चाहिँ अलिकति कमाइ हुन्छ कि अब घर जानु पनि अलिक राम्रै हुन्छ कि भनेर त्यस्तो सपना भोगेर चाहिँ अरूसँग सबसँगले त्यस्तो घरहरू चाहिँ त्यस्तो छापा छामीहरू चाहिँ सबमा मलाई चाहिँ निकालेर लिएर अनि यो योजना चाहिँ अलिक राम्रोसँग काम गरिदिन्छ कि भन्ने एउटा सपना दिएको हुन्छ। यो दाइले चाहिँ फेरि हामीले विश्वास राख्नु भयो। को हुन् त दुबईमा अलपत्र पार्ने दलाल? युवाहरूको यो गुनासो सुनेपछि हामीले उनीहरूलाई दुबई पुर्याएर अलपत्र पार्ने एजेन्ट सुरेश गुरुङलाई सम्पर्क गरी हाम्रो कार्यालयमा आउन अनुरोध गर्यौं। मङ्गलबार हाम्रो कार्यालयमा पुगेका सुरेशले आफूले गल्ती गरेको स्वीकारे। भिजिट भिसामा कुनै पनि मान्छेलाई पठाउन पाइँदैन कामका लागि भन्ने थाहा छैन तपाईँलाई? त्यो त मैले सुनेको छु कि थाहा छ तपाईँलाई? थाहा त छु, मतलब सुनेको छु मैले। त्यो मैले पठाउन त फर्चुन यिनीहरू पठाएको कि। अनि सुन्दै पनि थाहा पाउँदै पनि किन पठाउनु पर्दैन? त्यही त वर्किङ भिसामा हाल्न लाग्यो, कतै पनि भएन कि उहाँहरू पनि। फेरि अनि रिङ लाग्यो दाइ भने, अनि एउटा दाइले सोधेको दाइ कतै काम राम्रो छ, भिजिट भिसामा पठाउन छ अरे, हुन्छ हुँदैन भनेर सोधाएर हुन्छ भनेर मैले पनि उनीहरू छुट्टोको लागि पनि गरेँ हो क्या। गोर्खा चुमनुबेरीकै सुरेश गुरुङ पीडितहरूका चिने जानेकै व्यक्ति रहेछन्। चिने जानेकै व्यक्ति भएकाले आफूहरूले विश्वास गरेको उनीहरू बताउँछन्। तर आफूहरूसँग लाखौं रकम लिएर विश्वासघात गरेको पीडितहरूको भनाइ छ। 20-25 दिन जति पैसा उहाँको पैसा लाँदै हराउनु पर्यो। उहाँ चाहिँ अब 10-15 हजार मात्रै खर्च मात्रै दियो, गाउँ जानु भन्यो। हाम्रो पैसा त्यत्रो भएको छ, अब त्यत्रो पैसा फैसा छ, दाइ राम्रोसँग हिसाब गर्नै पर्छ भने मैले चाहिँ अब उसले अब दिन्छु नि भन्न, दिन नि भन्न, झोकाएर बस्छ। इराकमा आकर्षक रोजगारी र तलब सुविधा दिलाउने नाममा एजेन्टले 4 जना पीडितहरूबाट प्रति व्यक्ति कम्तीमा 4 लाख रुपियाँ असुलेका छन्। उनले पीडितहरूबाट कुल 17,21,000 असुल गरेका छन्। तर पीडितहरूले बुझाएको रकम मध्ये आधा रकम पनि फिर्ता दिएका छन्। बाँकी रकम केही दिनमै दिने गरी सहमति भएको छ। यसरी नेपालबाट अवैध रूपमा दुबई पुगेका हजारौं नेपालीको बेचल्ली भएको छ। भिजिट भिसाको नाममा दलालहरूले हजारौं नेपालीलाई दुबई पुर्याएर अलपत्र पार्ने कार्य बढ्न थालेको छ। दलालहरूले आकर्षक तलब र जागिर मिलाइदिन्छु भन्दै नेपालीहरूलाई प्रति व्यक्ति 5 लाख रुपियाँसम्म असुलेर भिजिट भिसामा दुबई पुर्याउँदै ठग्ने क्रम बढ्दो छ। पछिल्लो तथ्याङ्क अनुसार 40,000 नेपालीहरू भिजिट भिसामा दुबई पुगेका छन्। त्यसमध्ये 30,000 नेपालीको बेचल्ली भएको छ। दर्शक महानुभावहरू, जताततै दलालहरू सलबला आएका छन्। विशेष गरी भिजिट भिसाका नाममा अहिले भइरहेको ठगीलाई लिएर हामीले बारम्बार रिपोर्ट मार्फत यहाँहरूलाई देखाइरहेका छौँ। यी रिपोर्टहरूले पक्कै पनि तपाईँहरूलाई सावधान हुनका निमित्त मद्दत गर्नेछ र सँगसँगै जति पनि आफूहरू ठगिएका पीडितहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ उहाँहरूलाई सक्दो सहयोग गर्ने कोसिस हामी गर्दछौँ। तर सबैभन्दा पहिले आफै नै सचेत हुनुपर्ने जरुरी छ। हामीले बारम्बार भनिरहेका छौँ, ठगिनबाट सबैभन्दा पहिले आफै जोगिन सकिन्छ।
कोही जोगिन सक्छ भने त्यो आफै नै हो। त्यसकारण आफै जोगिनुहोला र वैदेशिक रोजगारीमा हुने ठगीका विषयमा भरपर्दो रूपमा जानकारी लिएर विशेष गरी कहाँ ठगी हुन सक्दछ, कसले ठग्न सक्छ, कुन अवस्थामा ठग्न सक्दछ, यावत कुराहरू बुझेर सचेत भएर मात्रै आफ्ना रोजगारीका सपनाहरू अगाडि बढाउनका निमित्त हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 9801 72424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। 24 घण्टा तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयासहरू सम्भव हुनेछ। आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।